Hello everyone, welcome back to my channel. नयाँ हुन्छ भने वेलकम. सो तपाईहरुलाई भिडियोको टाइटल देखेर नै थाहा पाइहाल्नु भयो होला आज के हो भनेर. अनि म चाहिँ ब्ल्याक बेल्ट निकाल्न चाहदैछु. कराटे मैले 3 वर्षसम्म खेले अनि यो वर्ष पुरै कम्प्लिट भएपछि 4 वर्ष हुन्छ अनि म अब ब्ल्याक बेल्ट निकाल्न जान्ला छु. अनि हामीहरु 3 जना मात्रै जाने, अनि केटीमा म मात्र छु अनि 2 जना चाहिँ भाइहरु छन्. भाइहरु त हुन् तर म भन्दा यसमा ठुलो हुन्. अनि अहिले चाहिँ म यस्तो रेडी भइसके अनि अब चाहिँ म जान्छु. म स्कुल जान्छु अनि त्यहाँदेखि हामी बाबुरामलाई लगेर फेरि जान्छौँ. अहिले एकछिनमा भेटौँला. बाई. सो गाइस अहिले चाहिँ हामी जाँदैछौँ अनि अहिले चाहिँ भर्खरै 5 बजे अनि हाम्रो चाहिँ त्यहाँ 7 बजे पुग्ने. हिजो चाहिँ उद्घाटन भयो तर हामी गएनौँ अनि आज बिहानै जान्ला हामी. अनि चाहिँ मेरो मम्मी हुनुहुन्छ. मम्मी फेरि जिम जान लाग्नु भएको छ. अनि यहाँ काजु लिएर आउनु भएको रहेछ. काजुबाट अनि हामी त्यही खाँदै गइरहेछौँ. गाइस मम्मी चाहिँ अघि न भर्खरै जानुभयो. उतातिर जिम जानुभयो. जिम चाहिँ उतातिर छ नि, मेरो स्कुल चाहिँ यतातिर छ. सो मम्मी छुट्टिनु भएको अनि म अब एक्लै छु. अनि स्कुल जान्छु नि त्यहाँदेखि फेरि हामीहरू तुलसीपुर चौक जान्छौँ. अनि गाडी चढेर हामी फेरि तुलसीपुर जान्छौँ. सो गाइस यो चाहिँ मेरो स्कुल हो. हाम्रो बिल्डिङ चाहिँ उतातिर छ 2nd फ्लोरमा. अनि अझै कोही पनि उठा छैनन् क्या हो. सो गाइस हामीहरू तुलसीपुर चोक आइसक्यौँ. अनि यहाँ 2 जना छन् मेरो भाइहरू. अनि आज चाहिँ म मात्र छु. मैले चप्पल लाएर आम गाइस किनभने मेरो ब्यागमा एउटा जुत्ता थियो, जुत्ता छ. अनि पछि मलाई अर्को जुत्ता बोक्न झ्याउ लागिरहेको थियो. अनि त्यसो चप्पललाई लास्टमा इन्जुरीलाई जुत्ता राख्नु मैले जुत्ता लाभए हुन्थ्यो जस्तो लागिरहेको. अहिले चाहिँ हामी यहाँ नास्ता खाना खाएर पनि सक्यो. सो गाइस हामी चाहिँ बस्न चढिसक्यो भने आज मेरो साथी छैन अर्को डोजरको. अनि गुरुहरू चाहिँ जानु भइसक्यो. अनि यो बस चाहिँ लास्टै स्लो चलिरहेको. 7 बजेर 7 मिनट गइसक्यो अनि हामी पुग्ने चाहिँ 7 बजे हो. तर ढिलो भयो. अब हामी के हुन्छ. यहाँ चाहिँ हामी झरिसक्यौँ सबै. चाहिँ यहाँ 2टा ठाउँको मान्छे छन्. खेल्ने ठाउँलाई हामीले डोजो भन्छौँ. अनि हामी यहाँ 2टा ठाउँको डोजोको छौँ. अनि अड्डिरहम गुरुहरू कहाँ हुन्छ हामीलाई थाहा छैन. फाइनली गुरुहरू आउनु पनि अहिले 7:30 बजे हामी जाँदैछौँ. यहाँ चाहिँ लाइन छ. हेलो भन न. हामी चाहिँ खासमा उता जाने चाहिँ उतातिर तर हामी यता गइरहौँ. कहाँ जानु मलाई आफै थाहा छैन. होटल जानु लाग्छ मलाई सायद. यहाँ होटलमा आयौँ. सो गाइस हामी चाहिँ होटलमा आइसक्यौँ. अनि यो होटल चाहिँ तपाईँले मेरो पहिलाको भ्लग हेर्नु भएको छ भने त्यो भ्लगमा पनि म यही होटलमा आएको छु. साथीहरू छन्. सो गाइस यहाँ त देखिन त केही पनि देखा छैन तर पनि मैले ड्रेस चेन्ज गरेर आइसकेँ. अनि हामी यहाँ सबै अब जाँदैछौँ. हामी चाहिँ अहिले ब्रेक भयो. अनि अहिले चाहिँ यस्तै 11 बज्न लाग्छ. अनि एकछिनमा उद्घाटन होइन के गर्ने अरे. अनि त्यही भएर हामीहरू यहीँ बस्यो. हामी खाना गएको छैन. गेम भएको बेला पनि फेरि गेम भइराख्नु हुन्छ. त्यही भएर मैले धेरै भिडियो पाएको छैन. भिडियो बनाएको छैन. आएको चाहिँ यो हलमा हो. यो हलमा हामी भित्र ट्रेनिङ गर्छौँ. उसले चाहिँ हामीलाई पैसा दिनुभएको. अनि त्यही भएर हामी 3 जना आँखा खान के खाने यो कानबाट धुवा निस्केर. गाइस हाम्रो चाहिँ यहाँ पसल खाम. त्यहाँ पसल गएको अगाडि कति प्याक्छ दिँदै दिएन. अनि हामी यहाँ त खाली छ. गाइस यहाँ चाहिँ म युनिस अनि बाबुराम मात्र छौँ. अनि हाम्रो डोजोको चाहिँ हामी 3 जना मात्र आँखौँ. अनि गुरुले हामीलाई पैसा दिनुभएको थियो. अनि 1000 रुपियाँ जे जे खान मन लाग्छ खाएर भन्नु पो. अनि हामीले यस्तो यो सामान छ. अनि अब हामी पानीपुरी खान खाऊँ. यहाँ चाहिँ भाइको डेमो. डेमो काटा हुन्ला छ. अघि प्र्याक्टिस गरिरहेको थियो यिनले.
सो गाइज अहिले चाहिँ अब 12 बज्न लागिसक्यो 10 मिनट बाँकी छ अनि हामी चाहिँ जाँदैछौँ यहाँ पछाडि यिनीहरू छन् अनि त्यहाँ अगाडि पनि छन् अनि अगाडिको अघि नगएको बाटो ब्लक गरे अरे त्यही भएर हामी लामो बाटो जान लाग्छौँ अनि हामी चाहिँ अब 3 बजेदेखि बल्ल क्लास सुरु हुन्छ अरे अनि अब हाम्रो ब्रेक हुन्छ अनि ब्रेकमा चाहिँ हामी अब होटल जान्छौँ त्यही बस्छौँ खाना खान्छौँ त्यही नै हो अब होटल गएर भेटौँला हाम्रो चाहिँ होटलमा आइसक्यौँ अनि हामी अब बसिरहौँ अनि अब यिनीहरूको खाना चाहिँ आइसक्यो अनि अब आइसमा हामी दुइटाको खाना आउँछ अनि हामी खान्छौँ अनि रेस्ट गर्छौँ यहाँ चाहिँ हाम्रो भात आइसक्यो अब हामी भात खानुला सो गाइस यहाँ चाहिँ हाम्रो रुमको हालत त्यस्तो छ यहाँ यिनीहरू पनि छन् खाना लडै चाहिँ तल झरेको भने मैले चाहिँ त्यहाँ एउटा भाइको मैले पिक्चर बनाइरहेको छु अनि हामीहरू चाहिँ अहिले गइरहौँ त्यो तल तन्ना चेन्ज गर्न लाग्नु त्यही भएर हामी तल झरेको ड्रइङ बनाइदिनु लाग्छ इनको स्टेसनरी फाइल किन्न जाँदैछौँ अनि आज यिनी मेरो भ्लगमा देखाइ छिन् अनि दुईले हामीलाई पठाउनु भएको छ मैले भर्खर पानी किने मैले त सोद्धा पनि नसोधेर जुठो नै हालिदिएँ गाइस के भने मैले बिर्सिएँ चाहिँ केटीहरूको रुम अझै खाली भएको छैन नि त्यही भएर हामीहरू सबै यहीँ बस्छ हामीहरू चाहिँ केटीहरू 4 जना मात्र छौँ उहाँहरू सबै केटाहरू छन् अनि हाम्रो टोटल 19 जना यस्तै कतिजना छौँ म चाहिँ यहाँ मेरो भाइहरूसँग गेम खेल्न यहाँ गेम बनाएर खान अनि अब एकछिनमा हामी खेल्छौँ टेक्नोलोजी हामी यहाँ चोर पुलिस खेल्न लाखौँ यहाँ हामी यहाँ खेल्न लाखौँ चोर पुलिस 6 जना अब काम पाएनौँ त्यही भएर चाहिँ 3 बज्न लाग्यो अनि म रेडी भइकन अब चाहिँ हामीहरू जान्छौँ अनि मैले मोबाइल लग्दैन किनभने अब त्यहाँ मोबाइल लग्यो भने कसैले हेर्दैन अनि हामी चाहिँ अब पढ्ने हुन्छ नि त्यही भएर अहिले पछि आएर भेटौँला अहिलेको लागि बाई गाइस अहिले चाहिँ हामी होटल फर्किसक्यौँ अनि हामीले चाहिँ त्यहाँ गएर लेखेर पढ्यौँ अनि मैले लेखेँ पनि अनि त्यसपछि हामी काटाहरू गऱ्यौँ अनि यहाँ चाहिँ हाम्रो रुम हामीले पाइसक्यौँ अगाडि चाहिँ हामी पाएको थिएनौँ त्यही भएर हामी तल केटाहरूकै रुममा बसेको थियौँ अहिले चाहिँ हामी यहाँ रुम पाइसक्यौँ अनि हाम्रो रुम चाहिँ कस्तो राम्रो छ तल भन्दा यहाँ होटलको तल छ अनि हामी चाहिँ सबभन्दा 3rd फ्लोरमा छौँ यहाँ छ हाम्रो रुम 204 नम्बरको सो गाइस हामी चाहिँ खाना खाएर सकेको मेरो फोन चाहिँ माथि छ त्यही भएर म अहिले यो खै कसको फोनमा त्यहाँबाट भिडियो बनाइरहेको छु मलाई चलाउँछौ हेलो बाई 2000 years later के भन्नु भागो अहिले खै तिमीहरूको भ्लग बनाउनु मोबाइल देखाउ न भ्लग बनाउने फोन बाई गाइस बाई मेरो ब्लू लाइट यस्तो भइगयो चाहिँ होटल आइसक्यौँ घुमेर अनि यहाँ चाहिँ हामी कोक खान लाखौँ खेलिरहेको छ नि यिनीहरू अनि यहाँ गफ गर्दै बसेका छन् अनि म पनि यिनीहरूसँग अनि यहाँ हाम्रो भाइ छ नि यिनी पनि के थाहा मेरो नातेदार हुन् कि यिनको गाउँ पनि मेरो गाउँतिरै छ अरे गाइस हामी चाहिँ यहाँ यही खेलिरहेछौँ त्यहाँ लुडो खेलिरहन् अनि यहाँ सबै हामी बसेका छौँ अनि गुरुहरू चाहिँ खै कहाँ जानुभयो नि अब चाहिँ एकछिन पछि हामीहरू माथि सुत्न जान्छौँ त्यही नै हो आजको लागि भ्लग यति नै अब भोलि भेटौँला सी यू टुमारो बाई बाई